हैन सुख त छैन नेपालीलाई विदेशमा हैन बरु स्वदेशमै पो सुख छ हौ काम गरिँदैन र पनि मासु भात खाएर भनिन्छ हैन दङ्गाई खाइन्छ पो फेरि यो देश चाहिँ स्वर्ग भन्थ्यो स्वर्ग चाहिँ हाम्रो नेपालै रहेछ क्या काम नगरी हल्लेर पनि खानु पाइने हैन मार्फत भनिरहेको शिक्षकको माग छ हैन हाम्रो प्रधानमन्त्री केपी ओली चाहिँ नि ज्यूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अब त्यो माग पुरा गर्यो भने अब यो देशै टाट पल्टिन्छ अनि कसरी गर्ने भन्दै थियो होला पनि हैन मलाई पनि थाहा छ नि त अलिअलि सानो पालिका त चलाउँछु म हैन कति छ पैसा माग राम भनौँ न फेरि त्यसो भन्दाखेरि हिन्दू धर्मको प्रचार गर्यो भन्नु होला है त्यो फेरि त्यो पनि आइहाल्छ यहाँ त त्यसले गर्दा त्यो चिज छ राज्यको ढुकुटी त्यति दह्रो छैन राज्यको ढुकुटी दह्रो नभएको कारणले गर्दाखेरि हामीले दुःख गर्नु परेको छ हैन दुःख गर्नु परेको छ र त्यो दुःख गर्दैछौँ सबै मिलेर हामीले देशलाई उठाउनुपर्छ यति हो समग्रमा मैले पुण्य सर यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद भर्खरै हामीले धारण क्यामेरा हर्का साम्पाङले बोल्नु भएको सानो भिडियोको क्लिप हेऱ्यौँ त्यहाँ उहाँले केही कुराहरू गर्नुभएको छ हैन शिक्षक आन्दोलनको कुरा गर्नुभएको छ अनि नेपालीले चाहिँ बसी मासु भातै खान पाएछ स्वर्गको देश नेपाल भन्थ्यो साँच्चै हो रहेछ भने जस्तो एउटा हाँसी मजाक पनि गर्नुभएको छ यसले अलिकति व्याख्या विश्लेषण गरिदिनुहोस् सर धरानका आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूको सङ्केत स्पष्ट छ उहाँले लिफापति कुरा गर्नुहुन्न सिधा कुरा गर्नुहुन्छ अब शिक्षक आन्दोलनको विषयमा त्यो मागहरूको सन्दर्भमा बोल्नुभन्दा अगाडि उहाँले एउटा गजबको कुरा बोल्नु भएको छ विश्वमा बसी गफ चुटी खान पाइने देश नेपालै रहेछ होइन यो त स्वर्गै रहेछ वास्तवमा यहाँ गफाडीहरूको लागि पनि ठुलो स्पेस छ भन्ने टाइपले उहाँले कुरा गर्नुभएको छ अब विदेशमा त खुन पसिना नबगाइकन 10 टङ्ग्रा नखियाइकन श्रम नगरिकन मान्छे पाल्यौँला भन्नै पर्दैन त्यहाँ जस्ता भिआइपी भिभिआइपी हुन् मानसिक होस् या शारीरिक श्रम अनिवार्य छ नेपालमा चाहिँ कामचोर प्रवृत्ति छ र गफाष्ट गर्ने देशलाई नियन्त्रणमा लिएको अवस्था छ यो कुरालाई उहाँले सङ्केत गर्नुभएको छ र यो अवस्थामा भाग्य बदल्नुपर्छ अब नेपालको भन्ने कुरोमा पनि सङ्केत छ अर्को उहाँले के भन्नुभएको छ भने शिक्षकहरूले ठुल्ठुला अजङ्गका माग राखेका छन् ती मागहरूमा सुनवाई गर्न राज्यलाई मुस्किल छ किनभने राज्य आर्थिक रूपमा टाट पल्टिएको छ ढुकुटी छेदविच्छेद भएको छ म पनि स्थानीय सरकारको प्रमुखै हुनाले मलाई पनि अनुभव छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यी मागहरू पुरा गर्दा राज्यको टाट पल्टने अवस्था आउन सक्छ भनेर सङ्केत गरेको कुरा ठिकै पनि होला भन्नुभएको छ र यो विवेकशील कुरा हो मान्छेले सस्तो लोकप्रियताको लागि जे कुरो पनि हुन्छ बहादुर भएर जान सकिँदैन जस्तो बच्चाहरूले कहिलेकाहीँ लिडेढिपी जिद्दी गरेर बेलुनमा हात्ती हाल्दै भनेर त्यो माग अननेसेसरी पुरा गर्न सकिन्छ अब जस्तो शिक्षकको अहिले त्यहाँ हेर्नु हो नि पिटापिटको अवस्था छ कुटाकुटको अवस्था छ एकातिर सर्वोच्च अदालतले स्टे दिइसकेका छ जानुहोस् आफ्नो ठाउँमा गएर पढाउनुहोस् भनेर होइन शिक्षक अब अहिले +2 को परीक्षा प्रत्यक्ष रूपमा प्रभावित हो ल हेर्नुहोस् है गुरु भनेको सम्मानित व्यक्तित्व मलाई पढाउने शिक्षक पनि त्यो आन्दोलनमा भेटिनुहुन्छ तपाईँलाई पढाउने पनि भेटिनुहुन्छ म एक दिन गएको पनि थिएँ अब तर शिक्षकले कतिपय अभिभावकले त्यहाँ गएर एकजना गोदावरीको अभिभावक हुनुहुँदो रहेछ प्रतिनिधिमूलक रूपमा तपाईँहरू गएर ताला खोलेर विद्यार्थी पढाउनु पर्यो हाम्रा विद्यार्थीको भविष्य बर्बाद भयो यसै पनि सामुदायिक शिक्षाको गुणस्तर खस्किएको छ भन्दा उहाँमाथि हातापाई भयो हो 3 क्याटेगोरीमा शिक्षकका मागलाई सम्बोधन गर्नुपर्छ एउटा क्याटेगोरी भनेको अल्पकालीन रूपमा देनान्दिएर तत्काल लागू गर्न सकिने केही कुराहरू होलान् त्यो बुदालाई सम्बोधन गर्नु पर्यो शिक्षा ऐन जारी गर्दा दोस्रो दीर्घकालीन महत्त्वको विषयलाई टक सूचीकृत गरेर अहिले यतिसम्म हामी माग पुरा गर्न सक्छौँ यसपछिको स्टेपमा चाहिँ यसरी जान्छ स्टेप बाई स्टेप तपाईँहरूको माग पुरा हुन्छ नहतारिनुहोस् भनेर गुरुहरूलाई भन्नु पर्यो तेस्रो कुरो भनेको कतिपय माग यस्ता छन् जो पुरा गर्न सकिँदैन भनेर टकटकिनु नै पर्ने हुनसक्छ जस्तो यो पेन्सनको कुरा लिएर राज्य अहिले एकदम हेडाकमा छ
राज्यको कोष एकदम ढुकुटी भित्तिएको छ। फेरि के हुँदो रहेछ भने घुमाइ फिराइ रुमझाटार, शिक्षक, प्रहरी, निजामती कर्मचारी कसैको तलब बढ्यो, हाम्रो करको दायरा फराकिलो हुन्छ, हाम्रो कर बढ्ने हो, ढाड बाँच्चिने आखिर भइतकै जनताको महँगी पनि बढ्ने हो। महँगी पनि त्यतिकै बढ्छ। जति जति कर्मचारीको तलब बढ्छ त्यति त्यति बजारमा महँगी पनि बढ्छ। त्यो त 100% हो नि। काला व्यापारीहरूले मौका पाउँछन्, यही मौका हो भन्छन्। किनभने त्यो तलब बढेपछि मुद्रास्फीति जस्तो सोध्छ राज्यले, पैसाको भ्यालु कम भयो। अब जस्तो भनौँ न 1000 को एउटा नोट लिएर मार्केटमा जाँदा पहिला सर्वस्व आउँथ्यो, अहिले केही आउँछ? कोही ज्ञानबहादुर साई भन्ने हाम्रो ज्ञानेन्द्र साईजीको अज्ञानताले कुटकुट भरिएको तर्कको पछाडि नलागौँ। 3000 तोला सुन थियो पञ्चायतमा, अहिले कति बढायो भन्नुहुन्छ बिचरालाई। इन्टरनेसनल मार्केट सुनको भ्यालु थाहा पनि छैन होइन, जग्गा र सुनको भ्यालु कहिले पनि स्थिर रहँदैन भन्ने कुरो उहाँलाई थाहा रहन्छ। अनि यो शिक्षकको मागको सन्दर्भमा चाहिँ जस्तो 74 सालदेखि यता थाहै भएकाहरूलाई पेन्सन नदिने नीति ल्याएको छ, के अरे गोल्डन ह्यान्डसेक दिने र उनीहरूलाई बिदाई गर्ने। अब मलाई जहाँसम्म लाग्छ यो पटकको बजेट व्यवस्थापन गर्न बहुत मुस्किल छ, किनभने विदेशी अनुदान भारी मात्रामा कटौती भएको छ। अनि त्यसपछि स्वदेशी इन्कम जेनेरेट गर्ने अनि ट्याक्सेसनहरू राम्रोसँग भर्ने अनि रेभिन्यूहरू कलेक्सन गर्ने कुरोमा जति गरे पनि राम्रो भइरहेको छैन, बेटर पर्फर्मेन्स छैन। त्यो हुने बित्तिकै राज्यले आफ्नै ढुकुटी खोलेर भरिभराउ ढुकुटीलाई बाँडिदिने त होइन, त्यो जनताको करबाट, पसिनाबाट, रगतबाट, आँसुबाट सञ्चित हुने धन हो। त्यसकारण अब साधारण खर्च विकास खर्चभन्दा कता हो कता बढेर गएको छ। अब कतिपय स्मार्ट महानगरपालिका र नगरपालिकाका मेयरहरूले समेत बजेट कार्यान्वयन गर्न नसकेर फ्रिज भइरहेको अवस्था पनि छ। त्यसकारण यी सबै कुरालाई मध्यनजर गर्दा शिक्षकहरूको अहिले आन्दोलन हिंसात्मक हुन सक्ने र त्यो आन्दोलन जस्तो अब झरी पर्दैछ, बादल लाग्छ, के हुन्छ, घरि अर्को गएर आन्दोलित हुन्छ। अब उहाँहरू पनि बिस्तारै थाक्नु भएको अवस्था छ। तर गुरुहरूलाई रुवाउनु भएन, उहाँहरूलाई हँसिलो बनाएर पठाउनु पर्यो। माग पुरा हुन्छ, जुन माग पुरा हुन्छ त्यसलाई सम्झौता गर्दै जाने, त्यो अनुसार ऐन ल्याउने। जस्तो अहिले नयाँ नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तको पनि कमिटमेन्ट छ, भिड हेरेर निर्णय गर्नु हुँदैन, हामीले सस्तो लोकप्रियताको पछाडि दौडिनु हुँदैन भन्ने उहाँको आशय ठिकै पनि हो। मलाई लागेको चाहिँ कुरा के हो इन्द्रजी भने, हर्क साम्पाङज्यूले भने जस्तै शिक्षकहरूको माग पुरा गर्न लगभग अति गाह्रो छ। जस्तै अहिले शिक्षकहरूको माग चाहिँ यसरी विभिन्न बुदागत तरिकाले हामी हेर्न सक्छौँ। राहत शिक्षक, साबिक उच्च मावि शिक्षक, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार तथा विशेष शिक्षाका शिक्षकको कोटालाई स्थायी दरबन्दीमा परिणत गरी उमेरको हद नलगाई प्रतियोगितात्मक प्रणालीबाट स्थायी गर्नुपर्ने भन्ने उहाँहरूको एउटा माग रहेछ। अब यही मागको छलफल गरौँ, त्यसपछि अगाडि बढौँ। हजुर, हेर्नुहोस्, राहत अनुदान अथवा विभिन्न निकायबाट शिक्षकहरू जो भर्ना गरिएको छ त्यो सबैलाई स्थायी गर्ने हो भने के राज्यको ढुकुटीले भ्याउँछ? कति हजार शिक्षक थपिन्छन् त्यो अवस्थामा। त्यो माग र आपूर्ति धान्न राज्य सक्षम छ? यसै पनि चालु आर्थिक वर्षमा तलब खुवाउनको लागि हम्मे बनाएको छ। शिक्षकहरूको होल माग पुरा हुँदा खरबौँ रुपियाँ कन्ट्रिब्युसन गर्नुपर्छ। म शिक्षकहरू विरुद्ध छैन, उहाँहरूलाई सम्मान गर्छु, इज्जत गर्छु, तर आर्थिक व्यवहार पर्ने गरी कमसेकम शिक्षक भनेको यस्तो पवित्र पेसा हो, यस्तो पवित्र कर्म हो जहाँ चाहिँ मुनाफाका अंशहरू हुँदैन, लुपहोल्सहरू हुँदैन भनिन्छ। शिक्षकले अतिरिक्त आम्दानी गर्ने भने ट्युसन स्युसन पढाउने आदि इत्यादिबाट अब यही हो, त्यो पनि त्यति जायज मानिँदैन होइन। नभए शिक्षकको शुद्ध तलब हो नि त हो। त्यो अवस्थामा शिक्षकहरूलाई मार पनि परेको छ। यसको मतलब घुस खानुपर्छ अरू निजामती कर्मचारीले भन्ने पनि होइन, तर उनीहरूले कता कताबाट मौकामा चौका बजाउँछन्। अब हुन त विभिन्न तरिकाले शिक्षकहरूमा पनि भ्रष्टाचार बढेको भन्ने कुरा आएको छ। हो, यो माग पनि तपाईँको सम्बोधन गर्न अति जटिल छ। अब अर्को भन्दा थुप्रै छ सर, म सर र पढ्छु एकैचोटि होइन, यो छोटो छैन, लामो छ लिस्ट नै। लिस्ट योलाई चाहिँ एकैपटक यसलाई समीक्षा गरौँला हामीले, मोटामोटी थोरै पुरै समीक्षा गर्न नसकिएला। 2 नम्बरमा छ स्थायी हुन नसक्नेको हकमा शैक्षिक अवकाशको आकर्षक सुविधा गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने र यसरी स्थायी प्रतियोगिता सञ्चालन गर्दा विक्रमसर 2075 को आन्तरिक परीक्षा दिन नपाएका वा छुटेका अस्थायी करा शिक्षकले पनि यो अवसर प्रदानकर्ता गर्नुपर्ने।
अर्को नम्बरमा छ शिक्षण पेसामा स्थायी शिक्षक हुने मान्यतालाई आत्मसात गर्नुपर्ने र हाल अस्थायी प्रकृतिका शिक्षकहरूको बिरामी बिदा सञ्चित हुने व्यवस्था गर्नुपर्ने। अर्को नम्बरमा छ तह अनुसार हरेक विद्यालयमा कर्मचारीको दरबन्दी व्यवस्था गरी ग शिक्षक सेवा आयोगबाट प्रतियोगितात्मक परीक्षा सञ्चालन गरी स्थायी गर्नुपर्ने। अवकाश भएका र अवकाश लिन चाहने कर्मचारीलाई आकर्षक आर्थिक सुविधा दिनुपर्ने। अर्को नम्बरमा छ बाल विकास शिक्षामा कार्यरत शिक्षकलाई विद्यालय संरचनाभित्र ल्याई बाल विकास कोटालाई स्वीकृत कोटा प्राथमिक तृतीय स्तरमा परिणत गरी सहमति बमोजिम शिक्षक सेवा आयोगबाट प्रतियोगितात्मक परीक्षाबाट स्थायी गर्नुपर्ने। शिक्षकको पदोन्नति व्यवस्थामा 4 श्रेणी तृतीय, द्वितीय, प्रथम र विशिष्टको व्यवस्था गरी पदोन्नतिको अनुपात वृद्धि 60-20-10-5 गर्नुपर्ने। हरेक 10 वर्षमा आवधिक पदोन्नति हुने व्यवस्था गर्नुपर्ने। आवश्यक भौतिक योग्यता र लाइसेन्स भएका शिक्षकका पदोन्नति गर्दा तहगत प्राथमिकबाट निमावि र निमाविबाट माध्यमिक विद्यालयमा हुने व्यवस्था गर्नुपर्ने। शिक्षण पेसाका केही तह र श्रेणी प्रावि तृतीय, प्रावि द्वितीय, निमावि तृतीय र मावि प्रथमको उच्चतम ग्रेड सङ्ख्या समान तहका निजामती सेवाका कर्मचारीको भन्दा कम रहेको छ। त्यसै गरी निमावि प्रथमको तलब समान तह माध्यमिक द्वितीय उपसचिव भन्दा कम रहेको छ। यस खालको विभेदलाई सधैँका लागि अन्त्य गर्न शिक्षकको तलब र ग्रेड समान तह र श्रेणीका निजामती कर्मचारीको भन्दा कम हुने छैन भन्ने ऐनमा नै उल्लेख गर्नुपर्ने। तल्लो तहमा स्थायी भएका शिक्षकको हकमा हरेक पटक खुला पदमा शिक्षक सेवा आयोग खोल्दा 25% पद आन्तरिक प्रतिस्पर्धाका लागि छुटाउनु पर्ने। विश्वविद्यालयमा जस्तै निवृत्ति भरण प्रयोजनका लागि शिक्षकको सबै अस्थायी अवधि गणना हुने व्यवस्था गर्नुपर्ने। माथिल्लो तहमा स्थायी हुँदा पाउने तलबबारे तल्लो तहमा स्थायी भएको शिक्षक खुला परीक्षाबाट माथिल्लो तहमा स्थायी हुँदा उसले पाउने तलबको तल्लो तहमा स्थायी हुँदा पाएको तलब तथा ग्रेडको योगभन्दा कम नहुने व्यवस्था गर्नुपर्ने। शिक्षकले पेसागत संस्थामा रहेर लामो सेवा गरेका शिक्षकको टुटेको सेवा अवधि गणना गरी नियमअनुसार उपदान वा निवृत्ति भरण दिने व्यवस्था गर्नुपर्ने। संस्थागत विद्यालयका शिक्षकको तलब भत्ता सामुदायिक विद्यालयका शिक्षक सरह कायम गर्ने र सामाजिक सुरक्षाको अनिवार्य व्यवस्था हुनुपर्ने। सामुदायिक विद्यालयको निजी स्रोतमा काम गर्ने शिक्षक कर्मचारीका लागि पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्ने। अब केही छ विद्यालयमा प्रधानाध्यापकको छुट्टै दरबन्दीको व्यवस्था हुनुपर्ने र 5 वर्ष सम्बन्धित तहमा स्थायी सेवा गरेका शिक्षकबाट प्रतिस्पर्धा गराई शिक्षक सेवा आयोग मार्फत प्रधानाध्यापकको पदपूर्ति गर्ने र प्रधानाध्यापकलाई प्रशासनिक तथा प्राज्ञिक नेतृत्व गर्ने बलियो र जिम्मेवार पदाधिकारीको रूपमा विकास गर्नुपर्ने तथा विद्यालयका कार्यरत शिक्षक कर्मचारीको कार्य अवस्थाको नियमित अनुगमनका लागि महासङ्घको प्रतिनिधित्व सहितको अनुगमन समिति गठनुपर्ने। लगा थुप्रै छ सर, थुप्रै छ। अहिले यो पढेर साध्य नै भएन अहिले यस्तो। हजुर तपाईँले यी समग्र मागको एउटा झल्को दिँदा यस्तो लाग्यो कि मानव तपाईँ शिक्षक सङ्गठनको अध्यक्ष र म चाहिँ मन्त्री वा प्रधानमन्त्रीको चेयरमा बसेर सुने जस्तो हो कि लम्बेतान छ नि त यो। अझै धेरै सिद्धिया छैन, अझै धेरै बुझा छ यहाँ चाहिँ। यो त मैले अस्ति झ्याउ लागेर यो तपाईँले अहिले भने जति त मैले पढिसकेका थिएँ। यो धेरै लामो छ, अनन्त छ, महाभारत छ। यसको आशय के हो भने विद्यालय टेक्ने हरेक मानिसहरू स्थायी हुन लायक छन् भन्ने एउटा आशय हो। यसको लम्बेतान मजबुत, यसको जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने वेदान्ती बस टाइपको मागलाई एकदम सिन्क्रोनाइज गरेर हेर्दा, यसलाई सिन्थेसाइज गरेर हेर्दा उहाँहरूको आशय के देखिन्छ? एउटा प्रोटोकल मिलानमा उहाँहरूको मरिहत्ते छ। जस्तो उहाँहरूले के भन्नुभएको छ भने हामीलाई पनि विशिष्ट श्रेणी भने सचिव, जस्तो मावि वा +2 को प्रधानाध्यापकलाई सचिव सरह दिनुपर्ने भन्ने होला उहाँहरूको। मेरो विचारमा त्यो यसो हेर्दा त्यस्तै देखियो। अनि त्यसपछि राजपत्र अनङ्कित कर्मचारीको जुन श्रेणीविहीन हुन्छ त्योभन्दा पनि राजपत्र अङ्कित गर्नु पर्यो। जस्तो कि अधिकृत, उपसचिव, सहसचिव, सचिव, यो 4वटा क्याटेगोरीमा जो छ उहाँहरूले पनि भन्न खोजेका के होला भने निमाविको के अरे प्राविको हेड सरलाई शाखा अधिकृत सरह बनाउनु पर्यो होला। अनि त्यसपछि निमाविकोलाई उपसचिव सरह, माविकोलाई
सहसचिव विशिष्ट श्रेणी सहसचिव सर फर्स्ट क्लास सर र +2 को प्राचार्यलाई चाहिँ सचिव सर बनाउँ भनेको होला त्यो मेरो विचारमा किनभने +2 भन्दा माथि त उहाँहरू जानुहुन्न त्यो त कलेजमै गइहाल्छ एउटा कुरो दोस्रो कुरो जहाँसम्म राज शिक्षकहरू अहिले कोटामा आएका छन् हैन निजी स्रोतबाट तलब खुवाइएको छ ती सबलाई थाहै बनाउने हो भने न तिनीहरूसँग योग्यतम जनशक्तिमा शिक्षकमा हुनुपर्ने स्किल छ विभिन्न राजनीतिक लबिङबाट छिरेका छन् कोही भनसुनबाट छिरेका छन् अब गोल्डन ह्यान्डसेकको व्यवस्था जताततै गर्दा राज्यले कति व्यवहार चुकाउँछ यही उहाँहरूको माग सबै पुरा गरिदिनु हो भने 5-6 खर्ब रुपियाँ यो बजेटमा छुट्याए हुन्छ त्यो पनि प्रत्येक वर्ष भनेपछि राज्य त उँभो लाग्दैन अब गुरुहरूले के बुझ्नुपर्छ भने यो देश भने तपाईँहरूको पनि हो शिक्षकबाटै गएका त धेरै व्यक्ति प्राइम मिनिस्टर छन् पुष्पकमल दाहाल प्रचण्ड पनि शिक्षकै हुनुहुन्थ्यो अग्नि सापकोटा हुनुहुन्थ्यो शिक्षक प्रधानमन्त्री भएको देशमा उहाँहरूले नबुझ्ने भन्ने कुरै भएन त्यो पनि शिक्षकलाई नचिन्ने र नबुझ्ने को हुन्छ र 2 अक्षर पढ्ने मान्छेले हरेकले गुरु नमस्कार भनेकै हुन्छ स्कुल गएकै हुन्छ उ बरु कलेज गएन होला स्कुल त अनिवार्य गएको हुन्छ नि त ठिक छ सर हैन 2 अक्षर मान्छे पो स्कुल जाँदैन म तपाईँलाई भन्दैछु अब उहाँहरूको जुन मागहरू छ त्यो हेर्दा जस्तो भारतमा अहिले एउटा विवाद चलेको छ त्यहाँ आइपीएस अफिसर भन्छ हैन इन्डियन पब्लिक सर्भिसमा के भयो ठिक छ पब्लिक सर्भिसमा जाने आइपीएस अफिसर भन्छ के अरे इन्डियन पुलिस सर्भिसमा इन्डियन सिभिल सर्भिसमा जाने आइएस अफिसरहरू उनीहरूलाई पनि त्यहाँ प्रोटोकल मिलान गरौँ भन्दाखेरि त्यहाँको राज्य प्रशासनले टेरेन यो विश्वव्यापी जस्तो भोलि पुलिसले खोज्ला त्यसै गरी हाम्रो मिलाउनु पर्यो जस्तो सचिव भन्दा तल गृह सचिव भन्दा तलमा आइजी किन रहने भन्नु होला उहाँले हैन यो कुरा मिलाउन साह्रै हेडाक हुन्छ गाह्रो हुन्छ र यसमा केही कुराहरू चाहिँ विचार गरिनुपर्छ हैन मैले यहाँले जोड्न खोजेको तपाईको शिक्षक त एउटा अहिलेको प्रतिनिधि पात्र मात्रै भयो हरेक कर्मचारीहरू यहाँनिर तपाईको सेवा सुविधाको लागि चाहिँ प्रतिस्पर्धा हुँदैन डाक्टर पनि सडकमा आइसके त्यही त तपाईको सेवा र सुविधाको लागि प्रतिस्पर्धा हुनु पर्यो कसरी सेवा सबभन्दा बेस्ट सेवा चाहिँ कसरी दिन सकिन्छ भनेर प्रतिस्पर्धा गर्दैन हैन जस्तै विद्यालयमा पनि सरकारी स्कुलहरूको शैक्षिक गुणस्तर किन खस्कियो भनेर उनीहरू आफै समालोचना गर्दैन हैन आफूले हेर्दैन आफैलाई अनि बोर्डिङ स्कुललाई दोष दिएको छ हैन सरकारी स्कुलमै गुणस्तरीय शिक्षा पाउने हो भने किन पढाउँथ्यो र बोर्डिङ स्कुल खर्च गरी हैन हैन अहिले तपाईँको सरकारी स्कुलमा विद्यार्थी पाउन छोड्यो सबै बोर्डिङ गयो भन्छ फेरि तपाईँको त्यही शिक्षकहरूको कतिपय सबैको त होइन तर सबै शिक्षकको हैसियत पनि तपाईँको बोर्डिङ स्कुल पढाउने छैन है हैन सीमित तलब छ हैन त्यो तलबले आफूलाई बिहान बेलुका खान पनि नपुग्ने अवस्थाका शिक्षकहरू पनि छन् तर त्यसलाई तपाईँको आफूले मेहनत गरेर विद्यालयको शैक्षिक गुणस्तर बढाएर विद्यार्थी धेरैभन्दा धेरै ल्याएर हैन तलब अनि चाहिँ त्यसपछि तलब बढा सेवा सुविधा बढा भन्न पो मिल्थ्यो कि त्यति मात्रै होइन तराईका अधिकांश तराईका स्कुलहरूमा अहिले पनि सर्टिफिकेट एउटा ठुलो प्रब्लम बनाएको छ गुरुहरूको प्रमाणपत्र चेक गर्ने हो भने त्यहाँ ठुलो लफडा र तनाव आउँछ अर्को किसिमको लफडा सुरु हुन सक्छ अब यतातिर नजाउँ तपाईँले भने जस्तै आज माविको टिचरले माध्यमिक विद्यालयको शिक्षकले 50-60 हजारसम्म तलब बुझ्नुहुन्छ तर उहाँको छोराछोरी कहाँ पढ्छ भने 10-20 हजार तलब खाएर अत्यन्तै राम्रो शिक्षा दिने बोर्डिङ स्कुलमा उहाँहरूले पढाउनुहुन्छ त्यो बिचरा तपाईँ हेर्नुहोस् मास्टर्स गरेको हुन्छ ब्याचलर गरेको हुन्छ कोही टपरै हुन्छ कोही के हुन्छ आर्थिक समस्याको कारण हैन यही देशमा केही गरौँ भन्ने प्रबल भावनाको कारण विविध बाध्यताको कारण हैन नाइट क्याम्पस धाउँदै मर्निङमा चाहिँ डेमा चाहिँ पढाउने एउटा बाध्यताको कारण कतिपय यङ जेनेरेसनका असाध्यै राम्रा बोर्डिङ स्कुलका टिचरहरू अति राम्रो पढाउँछन् हैन र त्यस्तो ठाउँमा चाहिँ तलब पाउने जम्मा 15-20 हजार हुन्छ हेर्नुहोस् है हुन त लाख खानी पनि होला 2 लाख खानी पनि होला त्यो ठुल्ठुलो स्कुलको कुरो छोडौँ अधिकांश बोर्डिङ स्कुलमा अहिले पनि काठमाडौँमा गएर चेक गर्नुहोस् 20 हजार तलब भने ठुलो तलब मानिन्छ हो तर उहाँहरू त ठुलो तलब सहित सामाजिक सुरक्षा पनि पाउनुहुन्छ सबै छ पेन्सनको पनि अनेक आकर्षक अफर उहाँहरूले गरिरहनु भएको छ सरकारले सकेसम्म उहाँहरूको माग पुरा गरेकै हो पोहोर साल प्रचण्डजीले हचुवामा पुरा गर्छु भन्नुभयो
तर त्यो सस्तो लोकप्रियताको लागि बोल्नुभयो म पनि गएर त्यहाँ क्रिटिकल कुरो राखेको थिएँ मसँग रुचाउनु भएन उहाँहरूले होइन अब मलाई नै कुटौँला चाहिँ गर्नु हो त्यसपछि त्यहाँ असुरक्षित भएपछि त हिँड्नुपर्छ त्यस्तो ठाउँमा मैले तपाईँलाई के भनौँ भने पहिला तपाईँहरूले सरकारी स्कुलमा पढौँ लाग्ने बनाउनुहोस् सरकारी सामुदायिक स्कुलमा अब त्यहाँ बोर्डिङ स्कुलको एउटा टिचर ल्याउनुहुन्छ नचाउनुहुन्छ नाचगान रमाइलो ए बाबा गुरुहरू भने कलाकार हो एउटा कुरा तपाईँ ख्याल गर्नु गुरुहरू भनेको झगडा गर्ने झगडिया पनि होइन कलाकार पनि होइन उहाँहरूको दायित्व भने हो कहिलेकाहीँ यसो फङ्सन चल्दा कहिलेकाहीँ नाचगान यसो टिकटक सिकटक रहरको परेवा उडाउने आफ्नो ठाउँमा छ तर उनीहरू प्रोफेसनल ढङ्गले नाच्ने गाउने त्यो वर्ग समुदाय होइनन् पहिलो कुरो दोस्रो कुरो भनेको के हो भने हामीले ख्याल गर्नुपर्छ कति प्रतिशत बोर्डिङ स्कुलका टिचरहरूको सन्तानले सरकारी स्कुल नपढेर प्राइभेट स्कुलको पढ्नुहुन्छ त्यसको लेखाजोखा पनि निकाल्नु पर्यो जबसम्म उहाँहरूले आफ्नो सन्तानलाई सामुदायिक सरकारी स्कुलमा भर्ना गर्ने प्रतिबद्धता जारी गर्नुहुन्न तबसम्म त्यहाँको शिक्षाको गुणस्तर खस्किन्छ म अनुमान गर्छु हाम्रो पालामा लगभग हाम्रै पालामा चाहिँ काठमाडौँ बाहिर बोर्ड जाँदैन थियो तर हामीभन्दा 4-5 ब्याज अगाडिसम्म पनि उपत्यका बाहिर पनि बोर्डमा नाम निकाल्थे के होइन त्यस्तो राम्रो थियो डाक्टर बाबुराम भट्टराई अमरज्योति माध्यमिक विद्यालयबाट बोर्ड टपर भए होइन काठमाडौँको बुढा नीलकण्ठ सिद्धार्थ वनस्थली यहाँ उहाँ बोर्डिङ स्कुल भनेको त यो धेरै पछि लगभग मलाई लाग्छ 45 साल पछि 40 साल पछि त्यो अवस्था आयो नभए मैले एसएलसी दिँदा ताका म सम्झिन्छु बहुत राम्रो पढाइ थियो सरकारी स्कुलमा हामी पनि सरकारी स्कुलकै प्रोडक्सन हो तर कुरा बुझ्नुपर्छ के भने शिक्षकहरू भने केवल तलब र सुविधामा लोभिँदैनन् उनीहरूले कुमालेको काँचो माटो जस्तो विद्यार्थीको भाग्य र भविष्य आफ्नो हातमा लिएर कस्तो आकार दिने उनीहरूको हातमा हुन्छ गुरुपछिको गुरुको पेडागोजी अफ स्प्रेडमा पाउलो फ्रेरेले के भन्नुभएको छ ब्राजिलियन शिक्षाविद पाउलो फ्रेरेले भने जिम्मेवार अभिभावक जत्तिकै जिम्मेवार चाहिँ गुरु हुन्छ स्कुलमा बच्चाले के इम्प्रेसन लिन्छन् भने मेरो शिक्षकले त यति राम्रो पढाउँछ उसलाई त भगवान् मानेको हुन्छ होइन त्यस कारणले गर्दा शैक्षिक गुणस्तर व्यापक सुधार गर्नुपर्छ र उहाँहरूले तलब सेवा सुविधा भन्दा पनि तपाईँले भने जस्तो शैक्षिक गुणस्तर अभिवृद्धिमा ध्यान दिनुपर्छ अर्को कुरो उहाँले उठाउनु भएको छ नि तपाईँको जस्तै सबैभन्दा सुखी स्वर्ग त हामी नेपाली रहेछौँ भनेर कुरा गर्नुभएको छ नि जस्तै तपाईँले अघि भन्नुभयो होइन दिनभरि हामी अब डुल्छौँ घुम्छौँ होइन फेरि तपाईँको बेलुका मासु भातै खान्छौँ मिठो मिठो नै खान्छौँ राम्रै लाउँछौँ होइन यो पनि छ नि नेपाल हामी तपाईँको हाम्रो तुलनामा चाइनिजहरू कोरियनहरू जापानिजहरू कहाँ फुर्सदिला हुन्छन् र यतिको होइन त्यतिकै प्रगति गरेको होइन र होइन कसरी विश्लेषण गर्नुहुन्छ त्यहाँ यस्तो लिमिटेड अत्यन्तै सीमित मान्छेले प्रोफेसनल ढङ्गले राजनीति गर्छन् होइन त्यत्रो देशमा 2-5 हजार मान्छे राजनीतिमा इङ्गेज हुनु ठुलो कुरो होइन 1 लाख मान्छे इङ्गेज हुनु पनि ठुलो कुरो होइन अरब जनसङ्ख्या भएको ठाउँमा त्यहाँ हाम्रो देशमा जस्तो चिया पकाउने पनि राजनीति गर्ने होइन अनि त्यसपछि गाडी चलाउने पनि ड्राइभर रेसम भएर हाहाकार गर्ने अर्को पनि कराउने त्यहाँ पनि कराउने त्यस्तो हुँदैन प्रोफेसनल इन्टरडिसिप्लिनरी मेन्टेन गरेका हुन्छन् अन्तर्राष्ट्रियमा अब हामी कहाँ सोसाइटी ओभर पोलिटिसाइज भयो यसको असर नेतृत्व वर्गमा पनि पर्यो नेता कहाँबाट आउँछ माथिबाट टप्किया त होइन डोनाल्ड ट्रम्पले उताबाट पार्सल गरेर पठाइदिया त होइन हाम्रा नेतालाई चाइनाबाट सी जिनपिङले तालिम गराएर पठाएको त होइन हाम्रै भूधरातलीय अवस्थामा जन्मिएका हामी जस्तै मानसिकताका उत्पादन हुन् तिनको मनमा पनि लोभ छ स्वार्थ छ कुण्ठा छ रिस छ आवेग छ अलिकति अहङ्कार छ हिंसा छ धेरै चिज छ हो त्यसलाई रूपान्तरण गर्न पहिला जनता आफू रूपान्तरित हुनु पर्यो एकछिनको लागि मेयर साम्पाङलाई जिताउनु भयो धराने जनताले हो धराने जनता जस्तै विवेक तपाईँले अन्त पुर्याउनुहोस् त रेडिकल चेन्ज आउँछ म एउटा पार्टीमा छु जिम्मेवारीमा होला तर मैले के कुरा स्वीकार गर्नुपर्छ भने आजको मितिमा अब साँच्चै भन्ने हो भने सुनिताजीले जस्तो बुलन्द भाषण गरेर पनि अब युवाको फ्युचर सेक्योर हुँदैन किनभने
अहिलेको अवस्थामा के छ भने युथहरू एकदम इन्डिपेन्डेन्टली सोचिरहेछन् उनीहरूले अवसर पनि विश्वव्यापी रूपमा पाउँछन् अवसरहरू पनि छ तर देशमा कल कारखाना स्थापित गर्नु पर्यो रोजगारी सृजना गर्नु पर्यो धन्न यो प्रकृतिले दिएको के यहाँ त रुख बोक्रा खाँदा पनि मान्छे अगाएर तृप्त हुने देश यो ल अहिलेसम्म त्यस्ता अपवाद बाहेक ठुलो भोकमरी आएर मान्छे मरेको छैन तर मानव इतिहासमा हेर्नुहोस् चाइनामा मान्छेले मान्छेको मासु खाएको छ खडेरीमा भोकमरी लाग्दा कति वर्षसम्म पानी परेन हामी कहाँ त भ्यागुतोको बिहा गर्न लागिहाल्छ पानी परेन भने होइन घाम पानी स्यालको बिहे भन्न थालिहाल्छ तर विश्वका यस्ता देशहरू छन् जहाँ खाद्य सामग्री प्राप्त नभएर रुख बोट बिरुवा किरा मट्याङ्ग्रा फट्याङ्ग्रा जम्मै खाए अन्तिममा गएर उनीहरूले मान्छेको मासु खाए भनेर तपाईँको द गुड अर्थ भन्ने किताबमा लेखिएको छ उपन्यासमा त्यहाँको रियल चित्रण छ त्यो भने त्यो देश आज खाद्यान्न विश्वभरि सप्लाई गर्छ कसरी त चाइनामा हेर्दाखेरि रिल्समा आउँछ टिकटकमा आउँछ यस्ता स्याउका हेर्छौँ हामी ठुल्ठुलो बोटमा कहाँ आउनु अहिले त त्यो तपाईँको स्याउ त के हो कति उत्पादन मल्टिप्लाई गरेर उत्पादन भइरहेछ भए त्यो हाइब्रिड होला त्यसको गुणस्तर कम होला तर मैले भन्न खोजेको कृषिमा गुणस्तर ल्याएर विविधतामा लगेर कृषिमा आत्मनिर्भर हुन हामीलाई के रोकेको छ हामी दुध तरकारी फलफुलमा आत्मनिर्भर हुन सकेका छैनौँ होइन हामीले अन्डा आयात गर्छौँ अहिले चाहिँ आत्मनिर्भर हो रे भन्ने सुनेको छु कता भन्नाले हामी आफै पनि यति राम्रो ल्यान्डस्केप भएको स्विजरल्यान्ड टोनी हागनले भन्थे नि स्विजरल्यान्ड चाहिँ बेहुली चाहिँ पार्लर र सजाएको देश रहे नेपाल चाहिँ नेचुरल ब्युटी हो ल हेर्नुहोस् यहाँ जस्तो विविध हावापानी कहाँ पाइन्छ त्यहीँ इटरीमा जानुहोस् मध्य एकदम त्यो तराई देखिन्छ टाढा जानै परेन इटरीबाट केही किलोमिटर उता जानुहोस् रमरम पहाड आउँछ धरान अलिक चुरेको भाव आउँछ हावा पनि अलि तातो चले पनि लुनी लाग्ने टाइपको हुँदैन विराटनगर इटरीको जस्तो त्यहाँबाट केही किलोमिटर माथि जानुहोस् हिमाल जस्तो भेट्टार आउँछ होइन यस्तो मौसम भएको देशमा यति धेरै फलफुल तरकारी कृषिजन्य पैदावार उत्पादन हुने देशमा हामी सुनको कचौरा लिएर भिक्षाम देई भन्दै भिक्षा माग्ने दरिद्रतामा छ एउटा अलिकति फरक प्रसङ्ग अब के युट्युब फेसबुक ट्विटरहरू बन्द हुन्छ नै त तपाईँको अब त अन्तिम 7 दिनको म्याच भनेर भन्नुभएको छ युट्युबलाई होइन होला यो मलाई लाग्छ फेसबुकलाई होला युट्युब पनि भनिरहनु भएको थियो त्यस्तो नहोला युट्युबलाई अलि सकिँदैन अनि अर्को कुरो यो बन्द भन्ने कुरो मैले बुझ्न सकिरहेको छैन तपाईँसँग क्रोमा हुँदासम्म होइन र भिपिएन हुँदासम्म केही पनि बन्द हुँदैन प्रतिकार भइहाल्छ किन अहिले पनि पोर्नोग्राफीको हरामी लत लागेका कतिपय यङ जेनेरेसनका भाइ बहिनीहरूले त्यो के लगाएर हेरिदिइहाल्छ एक दिन हाम्रो माननीय पूर्व मन्त्री गोकुल बास्कोटाजी छ यसो अनौपचारिक कुरा भयो उहाँले गर्व गर्नुभयो अनि एकजना साथीले उहाँलाई खोलेर देखाइदिउँ भन्नुभयो शरीर खोलेर देखाउने भने होइन तपाईँले जुन साइट बन्द गरेर दाबी गर्नुहुन्छ त्यो सबै खोल्छ भन्नुभयो कि यो ग्लोबलाइज दुनियाँमा टिकटक सरकारले प्रतिबन्ध गर्यो तर म त टिकटकमा थिएँ त मैले त खुलेआम चुनौती दिएको थिएँ चेतावनी दिएको थिएँ यो बन्द गर्ने नहुने चिज हो किन बन्द गर्दै हुनुहुन्छ तपाईँ नागरिकको स्वतन्त्रता नखोज्नुहोस् होइन कमसे कम टिकटक युट्युब फेसबुकमा एउटा डिप्रेसनको व्यवस्थापन त भएको छ देशमा डिप्रेसन मात्रै होइन तपाईँको यहाँ त हजारौँ लाखौँले रोजगारी पनि पाएको छैन प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाएका छन् टिकटकमा इङ्गेज हुने पनि धेरै छन् रोजीबेटी चलेको छ फेसबुक त एउटा ठुलो प्लेटफर्म भएको छ अनि युट्युबको त कुरै छोडौँ युट्युबमा पनि धेरै रोजगार छ अर्को कुरो रेमिटेन्स भित्रिया छ बिजनेस प्रमोसनको माध्यमै अहिले सोसियल मिडिया भइरहेछ तपाईँको यस्तो अवस्थामा यो पहिलो कुरो त के भने यो कस्तो बुद्धि आइरहेछ कि मान्छेहरूलाई नि यी चिजहरू हुन त त्यो अलिकति सरकारले बठ्याइ गरे होला त्यो अनुरूप यदि उनीहरू दर्तामा आयो भने फेरि नेपाली टिकटकर वा युट्युबर अथवा फेसबुक चलाउने फेसबुक का ग्राहकहरूलाई नै फाइदा हुने रहेछ फाइदा चाहिँ किनभने यहाँबाट मोनिटाइज गर्न पाइयो नि त त्यसपछि दर्ता भयो भने अब एक हप्ताभित्रको टाइम दिएको छ क्या अरे अब यो डोनाल्ड ट्रम्पले टिकटकको म्याद बढाइ गर्ने र नेपालको सञ्चार मन्त्रीले बढाइ गर्ने हो कि जस्तो लागेको छ मलाई